गोर्खा हिल कराते एन्ड किकबक्सिङ एसोसिएसनका खेलाडीहरू सिलगढीमा 25 जुनदेखि 27 जुनसम्म हुन गइरहेको इन्भिटेसन इन्टरनेसनल कराते च्याम्पियनसिपमा सहभागिता जनाउन प्रस्थान भइरहेका छन्। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th mile मस्काउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI Siliguri, India's leading paramedical institute, Capital University, Jorthang, South Sikkim, admission open for the session 2024-25. वेस्ट बंगाल गुजुरियो एसोसिएसनद्वारा आयोजना गरिएको यो प्रतियोगितामा नेपाल, भुटान, बङ्गलादेश लगायत भारतका विभिन्न राज्यहरूबाट सहभागिता जनाउने भएका छन्। यो प्रतियोगितामा यता कालेबुङबाट सब जुनियर, जुनियर अनि सिनियर गरेर 3 विधाका पुरुष अनि महिला वर्ग दुवै वर्गका खेलाडीहरूले सहभागिता जनाउने भएका छन्। फिलोमिना, डाक्टर ग्राम सोम्स, कुमुदिनी स्कुल, कन्या उच्चतर माध्यमिक विद्यालय, सम्बोटा स्कुल, SUMI लगायत विभिन्न विद्यालयहरूबाट 18 विद्यार्थीहरूले उक्त प्रतियोगितामा सहभागिता जनाउने भएको एसोसिएसनका सचिव तथा कोच राकेश बसुले बताएका छन्। सर, गोर्खा हिल कराटे एन्ड किक बक्सिङका जेनरल सेक्रेटरी र आज तपाईँको समक्षमा एउटा हामी इन्भिटेसनल इन्टरनेसनल कराटे च्याम्पियनसिप सिलगढीमा हुन गइरहेको छ 25, 26, 27 र यसको निम्ति हाम्रो कालिम्पोङको तर्फबाट चाहिँ हाम्रो नानीहरूले पार्टिसिपेट गर्दैछ। जस्तो फिलिना भयो, गर्ल्स हाई स्कुल भयो, डाक्टर ग्राम भयो, CST भयो, त्यसो गरेर डिफ्रेन्ट स्कुलका नानीहरूले पार्टिसिपेट गर्दैछ र यो स्कुल यो जुन यो अर्गनाइज कमिटी चाहिँ तपाईँको वेस्ट बङ्गाल गुजुरियो कराटे एसोसिएसनले गरेको छ र हाम्रो नानीहरूले राम्रै प्र्याक्टिस गरेको छ र हाम्रो नानीहरूको टोटल 18 जाँदैछ हाम्रो नानीहरू र 18 नानीहरू जानमा सिनियर पनि छ, जुनियर पनि छ र सब जुनियरले पनि पार्टिसिपेट गर्दैछ है। चाहिँ नानीहरूले चाहिँ अहिले अपग्रेड हुन्छ जे कुरामा पनि होइन र हाम्रो नानीहरूले बाहिरको नानीहरूसँग पार्टिसिपेट गर्दा चाहिँ उनीहरूले राम्रो कुराहरू सिक्नु पाउँछ, उनीहरूले कराटेको जुन चाहिँ अपग्रेड हुँदैछ, जुन चाहिँ नयाँ टेक्निकहरू छ त्यो चाहिँ नानीहरूले सिक्नु पाउँछ र उनीहरूको लेभल कन्फिडेन्स लेभल चाहिँ अझै बढेर जान्छ। हजुर, नानीहरूलाई चाहिँ हजुर हजुर उनीहरूले जितेको खण्डमा चाहिँ उनीहरूले तपाईँको कतिवटा कुरा जस्तो अब उनीहरूको जुन सर्टिफिकेटहरू पाउँछ त्यो सर्टिफिकेटहरूको कलेजतिर जाँदा या तपाईँको कोही कामतिर जाँदा कोही जबतिर जाँदा त्यो सर्टिफिकेट तिनीहरूलाई त्यस्तोतिरमा चाहिँ त्यो नानीहरूलाई पुरै काम लाग्छ। हजुर, र एउटा सर्वप्रथम म फेरि सबै तपाईँहरूलाई केही कुरा गर्न चाहन्छु भने आज तपाईँहरूले गर्दा मिडियाले गर्दा हाम्रो नानीहरूले यस्तो राम्रो राम्रो चान्सहरू पाइरहेछ र नानीहरूलाई प्रोत्साहन पनि हुन्छ र तपाईँले यति हाइलाइट गरिदिनुहुन्छ है र म तपाईँहरू सबै मिडियालाई चाहिँ मेरो एसोसिएसनको तर्फबाट त धेरै धेरै धन्यवाद र तपाईँहरूले जुन कुरा गरिदिनु हुँदैछ होइन नानीहरूको निम्ति म तपाईँलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।